हेलो नमस्ते यहाँहरूलाई चाहिँ म फेरि पनि हाम्रो यो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्टको ग्रेड 10 कम्पलसरी म्याथसँग रिलेटेड छ है। कम्पाउन्ड इन्ट्रेस्टको योभन्दा अगाडिको भिडियोहरूमा हामीले धेरै कुराहरू चाहिँ डिस्कसन गरिसक्यौँ। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफरेन्स अनि फर्मुलाको बारेमा अनि सिम्पल प्रब्लमहरू। योभन्दा ठिक अगाडिको चाहिँ भिडियोहरूमा चाहिँ हामीले चाहिँ डिफरेन्ससँग रिलेटेड प्रब्लमहरू र त्यो प्रफिटसँग रिलेटेड प्रब्लमहरू सल्भ गऱ्यौँ। अब एउटा अर्को इम्पोर्टेन्ट क्वेसन आज हामी यो भिडियोमा चाहिँ डिल गर्न जाँदैछौँ। हेर्नुहोस् त, एउटा क्वेसन मैले लेखिसकेको छु। धेरैभन्दा धेरै पटक द टर्मिनल एक्जाम्स अनि चाहिँ बोर्ड एक्जामहरूमा सोधिसकेको प्रब्लम परेको छ है। के भन्छ, एट अ सर्टेन रेट अफ सिआई इयरली, मतलब एउटा सर्टेन रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट, त्यसमा चाहिँ के भनिदियो, एउटा सम अफ मनी डिपोजिट गरेको छ। त्यो सम अफ मनी अमाउन्ट्स टु रुपिज कति भयो, यो 14,520 इन 2 इयर्स एन्ड टु रुपिज 15,972 इन 3 इयर्स भन्थ्यो। भनेको मतलब एउटा सर्टेन रेट अफ इन्ट्रेस्टमा, कम्पाउन्ड इन्ट्रेस्टमा एउटा सम अफ मनीलाई के गरेको छ, डिपोजिट गरेको छ अथवा बरो गरेको छ अथवा इन्भेस्ट गरेको छ। अब जति जति टाइम पिरियड बढ्दै जान्छ, जति जति बढी समयको लागि हामी ब्याङ्कमा पैसा राख्छौँ, त्यति हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट र हाम्रो अमाउन्ट पनि के हुन्छ, बढ्दै जान्छ। यो नेचुरल प्रोसेस र प्र्याक्टिकल कुरा हो होइन। धेरै समय हुँदै गर्दाखेरि हाम्रो अमाउन्ट पनि के हुन्छ, बढ्दै जान्छ। यहाँ त्यस्तै भएको छ। हेर्नुहोस् त, अ सम अफ मनी अमाउन्ट्स टु दिस इन 2 इयर्स एन्ड अमाउन्ट्स टु दिस 15,972 इन 3 इयर्स भन्दा 2 इयर्स र 3 इयर्स को दुईटा टाइम पिरियडको कम्पेरिजनमा 2 इयर्स भन्दा 3 इयर्समा कम्पाउन्ड अमाउन्ट बढी हुनु स्वाभाविकै छ। यसले त्यो कुरो दियो। त्यसपछि निकाल के भन्छ यसले, फाइन्ड द सम अफ मनी भनेको प्रिन्सिपल हो अनि रेट अफ इन्ट्रेस्ट भनेको रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट भयो है त। दुईटा कुरो दिएको छ। एउटा प्रिन्सिपललाई चाहिँ ब्याङ्कमा डिपोजिट गरियो, 2 वर्षमा 14,520 हुन्छ टोटल तपाईँको अकाउन्टमा। अनि त्यसपछि त्यो बढ्दै गएर 3 वर्षमा गएर तपाईँले आफ्नो अकाउन्ट चेक गर्दाखेरि कति पाउनुहुन्छ, 15,972। अझै 4 वर्ष राखेर 4th इयरमा गएर चेक गर्ने हो भने त यो बढेर जान्छ। यसरी नै टाइम बढ्दै गएपछि अमाउन्ट पनि के हुन्छ, बढ्छ। यो अमाउन्टहरू दिएको छ। अब म यहाँ चाहिँ लेख्छु है त, हियर भनेर। निकाल्न पर्ने कुरो के छ, त्यसबाट सुरु गर्दा नि खासै केही फरक परेन। यस्तो टाइपको क्वेसनलाई हामी इन जेनरल चाहिँ फर्स्ट केस, सेकेन्ड केस भनेर गर्ने पनि गर्छौँ होइन। अब 2 इयर्स छ, फर्स्ट टाइम दुईटा टाइम छ, दुईटा अमाउन्ट छ भने फर्स्ट केसमा हामी के गरौँ भन्दा टाइम 2 इयर्स राखौँ र कम्पाउन्ड अमाउन्ट 14,520 राखौँ। अनि सेकेन्ड केसमा चाहिँ हामी कम्पाउन्ड अमाउन्ट यसलाई राख्थ्यौँ, टाइमलाई 3 इयर्स राख्थ्यौँ। त्योभन्दा अगाडि के छ अननोन त्यो हेरौँ है त। प्रिन्सिपल सोध्यो, जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। प्रिन्सिपल पनि सोध्यो मैले, वाटबाट सुरु गरेँ अब हुन्छ। अनि त्यसपछि रेट अफ इन्ट्रेस्ट, यो पनि पार्ट छ। अब यसपछि यो दुइटैमा सेम छ। फर्स्ट केसमा के भयो हेर्नुहोस् त, फर्स्ट केसलाई लिन्छु है त। अब हाम्रो फर्स्ट केसमा के छ, यो प्रिन्सिपल यो रेटमा 2 इयर्समा टाइम भनेको कति छ, 2 इयर्समा कति हुन जान्छ भनेको अमाउन्ट भनेर दिएको छ। त्यो भनेको कम्पाउन्ड अमाउन्ट हो रुपिज 14,520 हुन जान्छ। अनि हामी यसलाई फर्स्ट केसमा ल्याउँ। अब यसमा टाइम छ, सिए छ, पिराहरू त अननोन छ। अब हामी के गर्ने त, अब सर यो प्रब्लमलाई धेरैभन्दा धेरैचोटि हेर्ने अनि बुझ्ने। हेर्नुहोस् त, यहाँ के दिएको छ, सिए दिएको छ भनेपछि सबैभन्दा सजिलो जे दिएको छ त्यसको फर्मुला, सिए को फर्मुला, कम्पाउन्ड अमाउन्टको फर्मुला। कम्पाउन्ड अमाउन्टको फर्मुला त हामीलाई याद छँदैछ। अब यसैलाई चाहिँ कन्टिन्यू गर्दै गए पनि केही फरक परेन। मैले यहाँ सिए लेखेँ अनि यसैको तल चाहिँ यो सिए को तल ठ्याक्क लाएर
फर्मुला लेख्दा पनि केही फरक परेन, यसैलाई अर भनेर, अनि यो सी को तल p टाइम्स 1 प्लस r बाई 100 टु द पावर t, यो हो नि त सी इज इक्वल टु, यस्तो गरिने हुन्छ। अथवा होइन नाउ भनेर हामीले चाहिँ जे गर्ने गरेको थियो त्यो गर्दा नि हुन्छ। त्यसपछि फर्स्ट केसमा वी नो भनेर सी इज इक्वल टु के हुन्छ अरे p टाइम्स 1 प्लस r बाई 100 टु द पावर t, यो गर्दा पनि हुन्छ है त। अनि यो c को भ्यालु यो राख्दा हुन्छ 14520 इज इक्वल टु p त p नै भइहाल्यो, 1 प्लस r पनि r भइहाल्यो बाई 100 टु द पावर t भनेको फर्स्टमा 2 छ। हो यसरी यो चाहिँ एउटा इक्वेसन बन्यो। यही इक्वेसनलाई अब यसलाई p को भ्यालु यसरी निकाल्दा यसलाई ट्रान्सपोज गर्न सक्नुहुन्छ, अथवा मैले अहिलेलाई चाहिँ के गरेँ भन्दा यसलाई फर्स्ट इक्वेसन माने, किन भन्दा यसमा दुईटा अननोन छ p एन्ड r। अब यसरी नै सेकेन्ड केसमा जाउँ है त। अब हामी सेकेन्ड केसमा जान्छौँ। सेकेन्ड केस इज सेकेन्ड केसमा p र r त सेम नै हो, अब मात्र के छ सेकेन्ड केसमा त्यही प्रिन्सिपललाई यही फिक्स रेटमा 3 इयर्ससम्म तपाईँले ब्याङ्कको अकाउन्टमा राख्नुभयो भने तपाईँको अकाउन्टमा टोटल सिए कति हुन जान्छ, सिए इज इक्वल टु रुपिज 15,972। कति इयर्समा भन्दा 3 इयर्समा। हेर्नुहोस् है त, 3 इयर्समा अमाउन्ट यति हुन्छ, 2 इयर्समा अमाउन्ट यति हुन्छ। हामीले यहाँ त्यही फर्मुला गरौँ सिए को फर्मुला। अब फेरि त्यही फर्मुला सेम फर्मुला, किन भन्दा हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट होइन कि सिए दिएको छ, कम्पाउन्ड अमाउन्ट। त्यसो भएर कम्पाउन्ड अमाउन्टको फर्मुला के हुन्छ, सिए इज इक्वल टु सेम भयो 1 प्लस r बाई 100 टु द पावर t। अब यो सिए भनेको कति छ 15,972। ठ्याक्कै यसको तल यो भ्यालु राख्नु पर्यो, फेरि 1 प्लस r को भ्यालु पनि हुन्छ बाई 100 टु द पावर t भनेको कति भयो 3। अब यसरी यहाँ t1 यहाँ ca1 भनेर लेख्न सकिन्छ, अथवा यहाँ फर्स्ट केस भनिसकेपछि t लेखिराख्नु पनि परेन, t1 ca1 लेखिराख्नु परेन, यो फर्स्ट केस भयो, यो सेकेन्ड केस भइहाल्यो। अनि यसपछि अब यसबाट पनि p को भ्यालु निकालेर यसलाई चाहिँ कम्पेयर गर्न पनि सकिन्छ। अब हेर्नुहोस् है त, हामीसित दुईटा इक्वेसन आयो, जब दुईटा अननोन हुन्छ दुईटा कुरा निकाल्नु पर्ने हुन्छ, दुईटा इक्वेसन चाहिन्छ, एउटा इक्वेसन यहाँ छ एउटा इक्वेसन यहाँ छ। अब एउटा केसमा हामी के गर्न सक्छौँ भन्दा यसबाट पनि p को भ्यालु निकाल्ने इन टर्म अफ r, यसबाट पनि p को भ्यालु निकाल्ने इन टर्म अफ r, अनि त्यसलाई इक्वेट गरिदिने, त्यसरी नि गर्न सकिन्छ। अथवा हामीले धेरै मेथडहरू पढिसक्यौँ, हामीले चाहिँ क्लास 9 सम्म के पढेको भन्दा दुईटा इक्वेसन सल्भ गर्दाखेरि दुईटा भेरिएबलको इलिमिनेसन मेथड हैन, त्यो इलिमिनेसन मेथडमा के हुन्छ भन्दा दुईटा मध्येको एउटा भेरिएबललाई चाहिँ हामी के गर्दिन्छौँ, इलिमिनेट गर्दिन्छौँ, डिलिट गर्दिन्छौँ। अब त्यो डिलिट गर्दाखेरि हामीले गरेको प्रोसेसहरू के थियो, कहिलेकाहीँ एडिसन मेथड थियो, एउटा चाहिँ सब्ट्र्याक्सन थियो भन्दा अब कहिलेकाहीँ चाहिँ हामी के पनि गर्न सक्छौँ भन्दा डिभाइड पनि गर्न सक्छौँ। एउटा इक्वेसनलाई अर्को इक्वेसनले के गर्न सक्छौँ, डिभाइड। अब डिभाइड किन गर्ने भन्दा डिभाइड गर्दाखेरि कुनै एउटा भेरिएबल डिलिट हुन्छ भने डिभाइड गर्न नि पाइन्छ, किन भन्दा यहाँ टाइम्सको रूपमा आयो। हेर्नुहोस् है त, p टाइम्स भने यहाँ टाइम्सको रूपमा आयो, यहाँ पनि टाइम्सको रूपमा आयो। यदि यो इक्वेसनले डिभाइड गरिदिने हो भने यो p चाहिँ क्यान्सल हुन जान्छ। त्यसो भएर अलिकति सजिलो वे हेर्ने, अथवा जसरी गर्दा नि हुन्छ, म चाहिँ डिभाइड गर्छु है त। अब है डिभाइडिङ इक्वेसन सेकेन्ड, मैले सेकेन्ड मात्र लेखेँ, यसको अर्थ के हो, इक्वेसन सेकेन्ड बाई इक्वेसन फर्स्ट। भनेपछि जुन फर्स्टलाई सेकेन्डले डिभाइड गरिने हुन्छ अथवा सेकेन्डलाई फर्स्टले डिभाइड गरिने हुन्छ। मैले यहाँ के लेखेँ भन्दा सेकेन्डलाई फर्स्टले डिभाइड गर्ने भन्दा सेकेन्ड इक्वेसन फर्स्टमा लेख्नु पर्यो 15972 इज इक्वल टु तपाईको यो हो p
1 प्लस r बाई 100 टु द पावर 3 यो हो सेकेन्ड इक्वेसन। अब यसैलाई डिभाइड गर्नु पर्यो, लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडले डिभाइड गर्ने, राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडले। अब यो लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडमा यहाँ चाहिँ कति छ भन्दा 14520 इज इक्वल टु भइहाल्यो। राइट ह्यान्ड साइडले डिभाइड गर्नु पर्यो, p 1 प्लस r बाई 100 टु द पावर 2 भयो। अब हेर्नुहोस् त डिभाइड किन गरिएको, एडिसन सब्ट्र्याक्सन किन नगरेको यहाँ देखिन्छ। डिभाइड किन गरेको भन्दा यहाँ टाइम्स छ, यहाँ टाइम्स छ, यो पी र यो पी के भयो क्यान्सल भयो, एउटा भेरिएबल क्यान्सल भयो, डिलिट भयो। अब रह्यो आर मात्रै, सजिलो भयो नि त। अब डिभाइड गरेपछि इक्वेसन बन्यो फेरि एउटा नयाँ, यसैलाई क्यारी अन गर्नु पर्यो। दिस डिभाइडेड बाई दिस, क्यालकुलेटर युज गरिदिनुहोस् तपाईँले। क्यालकुलेटर युज गर्दा के आउँछ भन्दा अब हामीले 15,972 लाई कतिले डिभाइड गर्नुपर्ने भयो, 14,520 ले डिभाइड गर्दा कति आउँछ, यो 1.1 आउँदो रहेछ। सजिलो भयो हेर्नुहोस् त। अनि त्यसपछिको कुरो हेर्नुहोस् त, यहाँ यो रह्यो 1 प्लस r बाई 100 टु द पावर 3 बाई 1 प्लस r बाई 100 टु द पावर 2। अब हामीले योभन्दा अगाडिको चाहिँ च्याप्टरमा लज अफ इन्डिसेस पनि पढिसकेको छौँ। हेर्नुहोस् त, यहाँ यो चाहिँ भयो बेस, यो भयो पावर, यो पनि बेस भयो, यो भयो के पावर भन्दा यहाँ डिभाइड के छ, यो त डिभिजन लाइन हो, डिभाइड हो। डिभाइड गर्दाखेरि यदि सेम बेस छ भने पावरलाई हामी के गर्न सकिन्छ, सब्ट्र्याक्ट गर्न सकिन्छ अथवा क्यान्सल पनि गर्न सकिन्छ। त्यो कुरो युज गरिदिनुहोस् है त। और भनेर 1.1 इज इक्वल टु, अब यो बेस त सेम भयो नि त, यो त ठ्याक्क यस्तो किसिमको केस आयो, x क्युब डिभाइडेड बाई x स्क्वायर। यस्तोमा क्यान्सल पनि गरिन्छ अथवा हामी के लेखिन्छ, x3 - 2, यो गर्दाखेरि x को पावर कति आउँछ, 1 आउँछ। यस्तै यहाँ पनि के हुने भयो, बेस भनेको 1 प्लस r बाई 100 भयो टु द पावर यहाँ 3 छ, यहाँ 2 छ भने यहाँ चाहिँ के लेख्न सकिन्छ, 3 - 2 गर्न सक्यो है त। हो यसरी नै यसलाई अब सिम्प्लिफाई मात्रै गर्ने हो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो त एउटा इक्वेसन हो, यसमा त r छ, r को भ्यालु आउँछ पक्कै पनि। और भनेर 1.1 इज इक्वल टु के भयो, 1 प्लस r बाई 100 टु द पावर 1 लेखिराख्नु परेन। अब तपाईले यहाँ एलसीएम लिएर क्रस मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ अथवा यो 1 त फ्री भयो नि त हैन, भनेपछि 1 लाई यता ट्रान्सपोज पनि गर्न सकिन्छ। 1.1 माइनस 1 इज इक्वल टु r बाई 100। यो 1 लाई लेफ्ट साइडमा ट्रान्सपोज गरेपछि त हामी सब्ट्र्याक्ट गर्न सक्छौं। त्यसो भएर त्यसपछि यो भनेको 0.1 इज इक्वल टु r बाई 100। अब त्यसपछि हेर्नुस् त, सिंगल फ्र्याक्सन राइट ह्यान्ड साइडमा छ, सिंगल फ्र्याक्सन लेफ्ट ह्यान्ड साइडमा छ भने क्रस मल्टिप्लाई हुन्छ। यो कन्डिसनमा चाहिँ क्रस मल्टिप्लाई हुँदैन, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ, 10 आउँछ। देयरफोर के भयो भन्दा r इज इक्वल टु 10% पर एनम। यो कुरो लास्टमा लेख्दै नि हुन्छ। त्यसरी नै क्वेशनले के भनेको छ, प्रिन्सिपल पनि निकाल्नु पर्यो। अब प्रिन्सिपल निकाल्नको लागि तपाईले r को भ्यालु either you can put in equation first or in equation second, जहाँ पुट गर्दा नि हुन्छ। putting value of r in equation first, यो फर्स्टमा है त। यसमा राख्छु म, फर्स्टमा के छ, 14520 इज इक्वल टु p 1 प्लस r बाई 100 टु द पावर 2। यो भयो फर्स्ट इक्वेसन। यो इक्वेसनमा चाहिँ हामी राखौं 14520, यसलाई कपी गर्नु पर्यो। p को भ्यालु निकाल्नु छ, 1 प्लस r को भ्यालु कति आयो, 10 आयो बाई 100 टु द पावर 2 भनेपछि 10। अब यो 10 लाई 100 ले के गर्दिने, डिभाइड गर्दिने। p 1 प्लस 10 लाई 100 ले डिभाइड गर्दा कति आउँछ, 0.1
1 आउँछ, त्यसपछि त्यो एड गर्नु पर्यो 1.1 को स्क्वायर आयो, त्यसपछि 14520 इज इक्वल टु p टाइम्स यो भनेको 1.1 आउँछ। अब यसबाट p को भ्यालु सजिलै आउँछ, यसलाई ट्रान्सपोज गरिदिनु पर्यो लेफ्ट ह्यान्ड साइडमा। यसपछि और भनेर लेख्नुहोस्, यहाँ और भनेर लेख्दा राम्रो मानिन्छ है, और भनेर लेख्नुहोस्। यो 1.21 लाई लेफ्ट साइडमा लैजाने डिभाइड गरेर है, 14520 डिभाइडेड बाई 1.21 इज इक्वल टु के भयो, यो p भयो है। अब और भनेर फेरि पनि क्याल्कुलेटरको काम आयो है। मसित चाहिँ यहाँ मैले मोबाइलै युज गर्ने गरेको छ अहिलेलाई। हामीले 14,520 डिभाइडेड बाई कति छ 1.21 हैन, 1.21 ले डिभाइड गर्दा कति आयो 12,000 आएछ इज इक्वल टु p आयो हो। अब यसबाट हामी कन्क्लुजन के लेख्न सक्ने भयो भन्दा देयरफोर प्रिन्सिपल इज इक्वल टु रुपीज 12,000, अनि त्यसपछि रेट अफ इन्ट्रेस्ट चाहिँ कति आयो भन्दा 10% पर एनम हो। यसरी यो क्वेसन के भयो, कन्क्लुड भयो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यदि सर्टेन सम अफ मनी ब्याङ्कमा लगेर डिपोजिट गरिन्छ भने 1 इयर 2 इयर जब टाइम बढ्दै जान्छ कम्पाउन्ड अमाउन्ट पनि के हुन्छ बढ्दै जान्छ। यसले चाहिँ 2 इयर्सको कम्पाउन्ड अमाउन्ट र 3 इयर्सको कम्पाउन्ड अमाउन्ट छुट्टै छुट्टै दियो। त्यसैलाई हामीले के गर्यौं, फर्स्ट केसमा 2 इयर्सको कम्पाउन्ड अमाउन्ट र टाइम 2 इयर्स राखेर चाहिँ कम्पाउन्ड अमाउन्टको फर्मुला राखेर एउटा सिम्पल इक्वेसन निकाल्यौं। त्यसरी नै सेकेन्ड केसमा 3 इयर्स टाइम राखेर कम्पाउन्ड अमाउन्ट राखेर त्यो गर्यौं र सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले के गरियो, डिभाइड गरियो। डिभाइड गर्दाखेरि p भन्ने भेरिएबल क्यान्सल भयो। अनि यसरी लज अफ इन्डिसेसको सिम्पल रुल पनि आयो। अब यो नै चाहिँ वे हो भन्ने म छैन। यसरी इक्वेसन आए चाहिँ p को भ्यालु निकालेर इक्वेट पनि गर्ने गरिन्छ। हामी अर्को टाइपको क्वेसनहरु सल्भ गर्दा त्यसरी नै गरौँला। अहिलेलाई चाहिँ यो भाइ बहिनीहरुले यस्तो टाइपको क्वेसनहरु धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुहोस् है। के त्यस्तो डिफिकल्टी छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। त भाइ बहिनीहरु हामी चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा छौं। कम्पाउन्ड इन्ट्रेस्टमा धेरै भेराइटीको प्रब्लमहरु छन्। त्यो प्रब्लमहरु हामी सकेसम्म धेरै भन्दा धेरै प्र्याक्टिस गर्ने प्रयासमा छौं। एउटा क्वेसन मैले बोर्डमा लेखेको छु, हेर्नुस् त। इन हाउ मेनी इयर्स भनेको टाइम निकाला भन्न खोज्यो यसले, भन्ने कुरो क्लियर भइसक्यो हैन। सजिलो। इन हाउ मेनी इयर्स विल रुपीज 8,000 अमाउन्ट टु रुपीज 13,824 at 20% per annum compounded annually. Compounded annually भनेपछि अकॉर्डिंग टु इयरली सिस्टम। एनुअली को मिनिङ इयरली भयो हैन। इयरली को अकॉर्डिंग टु इयरली सिस्टम इन हाउ मेनी इयर्स 8,000 रुपीज amounts to rupees 13,824 at 20% per annum भनेर भन्दियो। अब दिएका कुराहरु हामीले बुझ्नुपर्छ, के कुराहरु दियो, के कुरा सोध्यो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। म यसलाई चाहिँ यहाँ लेखिहाल्छु है। इन हाउ मेनी इयर्स भनेपछि टाइम सोध्यो यसले। टाइम t इज इक्वल टु व्हाट भयो, will rupees 8,000 amount to rupees this भन्दियो। भनेपछि यो के रहेछ, अमाउन्ट रहेछ, यो चाहिँ के रहेछ, प्रिन्सिपल रहेछ भन्ने कुरो बुझियो यसबाट। विल रुपीज 8,000 अमाउन्ट टु दिस भन्ने कुरो गर्यो भने मतलब मानौ कि मैले लगेर मेरो अकाउन्टमा 8,000 रुपीज डिपोजिट गरे। अब कति वर्षमा त्यो 8,000 बढेर मेरो अकाउन्टमा टोटल अमाउन्ट कति हुन्छ 13,824 भनेर सोध्यो। मैले अकाउन्टमा लगेर 8,000 राखे। अब कति वर्षपछि चाहिँ त्यो चाहिँ 13,824 हुन्छ एट द रेट अफ 20% पर एनम भनेर यसले सोध्यो। भनेको मतलब त्यो 8,000 चाहिँ के हो, प्रिन्सिपल हो भन्ने कुरो बुझियो है। त्यो प्रिन्सिपल p इज इक्वल टु कति भयो, 8,000 भयो। अनि त्यसपछि कम्पाउन्ड अमाउन्ट हामी CA लेख्ने चलन छ, रुपीज 13,824
त्यसपछि रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट दियो यसले आर इज इक्वल टु 20%, धेरै हाई रेट दिएको छ 20% पर एनम। यसरी अब एउटा सिम्पल प्रब्लम भयो, सोध्न सक्छ है, सोधेको पनि हो मैले अहिलेसम्म जति पनि गरेँ। तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो प्र्याक्टिस बुक डिआर सिम खडाको चाहिँ एकदमै इम्पोर्टेन्ट मैले प्रचार चाहिँ गरेको होइन है। म चाहिँ यो बुकलाई फलो गर्छु, धेरै राम्रो लाग्छ किनभने क्वेसनहरू एकदमै मिलाएर दिएको छ होइन, र धेरैभन्दा धेरै क्वेसनहरू छन्, कुनै क्वेसनहरू पनि छुटेको छैन। त्यो क्वेसनहरू चाहिँ एससीमा सोधिएको, एसएलसीमा सोधिएको र इम्पोर्टेन्ट सोध्न सकिने टाइपको, र चाहिँ हामीले हाम्रो करिकुलमले चाहिँ जुन टाइपको क्वेसनहरूमा चाहिँ डिल गर्न खोजेको छ, जुन कुरा हामीले सिक्नुपर्छ त्यो कुराहरू नछुटाइकन दिएको छ है। प्रिन्सिपल दियो, सिए दियो, रेट दियो, टाइम निकाल भन्दा अब के गर्नुपर्छ त, यसो विचार गर्नुहोस् त भाइ बहिनीहरू, के गर्नुपर्छ होला? अब के गर्नुपर्छ हेर्नुहोस् त, सिआई दिएको भए सिआईको फर्मुला अथवा अन्य केही, सिए दिएको छ सिम्पल कम्पाउन्ड अमाउन्ट दियो, कम्पाउन्ड अमाउन्टको फर्मुला युज गरिदिउँ है, नाउ भनेर अथवा विनो भनेर कम्पाउन्ड अमाउन्टको फर्मुला सिए इज इक्वल टु, हेरौँ त्यसपछि के हुन्छ, डराउनु भएन, सिए इज इक्वल टु पी टाइम्स 1 प्लस आर बाई 100 टु द पावर टी। यो कुन फर्मुला हो? सिए को अकर्डिङ टु इयरली सिस्टम। किन भन्दा मैले यहाँ कम्पाउन्डेड एनुअली भनेको इयरली सिस्टमको फर्मुला है। यस्तो किसिमको यहाँ मेन्सन नगरेको भए पनि इयरली सिस्टमकै फर्मुला युज गर्नुपर्छ, तर मेन्सन गरेको छ भने हेर्नुपर्छ है। अब यो सिए को भ्यालु राखिदिनुहोस् है। सिए इज इक्वल टु कति छ? 13,824। हेर्नुहोस् त, एभ्री फर्मुला भनेको रिलेसन, एउटा रिलेसन हुन्छ केही न केहीको, त्यो भनेको आफैमा एउटा फर्मुला सरी इक्वेसन हो। हेर्नुहोस् है त, सिए इज इक्वल टु दिस लेख्नु त यहाँ इक्वेट भयो नि त, यो इक्वेसन हो। अब यसको भ्यालु राखिदिनुहोस्, इक्वेसन फर्ममा आयो। अब पी भनेको 8000 छ, हेर्नुहोस् त 8000, अनि 1 प्लस आर भनेको 20 दिएको छ, डिभाइड बाई 100 टु द पावर टी। टी को भ्यालु छ निकाल्नु पर्छ। त्यसो भएर अब यसलाई त सिम्पल वेमा सल्भ गरौँ है त। हेर्नुहोस् त, यो ब्र्याकेट भित्र पनि हामी क्याल्कुलेट गर्न सक्छौँ, सिम्प्लिफाई गर्न सक्छौँ। साथसाथै यो छ नि यो टाइम्स भइसकेपछि त हामी बोथ साइड्समा चाहिँ 8000 ले डिभाइड गर्यो भने यो 8000 क्यान्सल हुन्छ, अथवा यो 8000 लाई चाहिँ लेफ्ट साइडमा ट्रान्सपोज पनि गर्न सक्छौँ। हेर्नुहोस् 13824 डिभाइडेड बाई 8000, मैले 8000 यहाँ टाइम्स भएपछि यता जाँदाखेरि के हुन्छ डिभाइड, यसरी पनि याद गर्न सकिन्छ। अनि त्यसपछि 1 प्लस, अब यो 20 लाई 100 ले डिभाइड गर्दा कति हुन्छ 0.2, अनि होल टु द पावर के भयो टी भयो है। त्यसरी नै और भनेर यसमा लेखिदिनुहोस्। अब क्याल्कुलेटर युज गरिदिनुहोस्, अथवा तपाईसित मोबाइल छ भने मोबाइल पनि युज गर्न सकिने भयो अहिलेको लागि चाहिँ। मसित मोबाइल छ 13,824 डिभाइडेड बाई 8000 भन्दाखेरि कति आयो भन्दा 1.728 आयो। लेफ्ट ह्यान्ड साइडमा इज इक्वल टु 1. यो दुईटालाई एड गर्नु पर्यो, 1.2 को पावर टी आयो। अब यहाँ अलिकति समस्या आइपर्यो, अब अलिकति विचार गर्नु पर्यो। हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा 1.728 छ, राइट ह्यान्ड साइडमा यसरी टी अननोन भने त पावरमा छ, त बेस र पावरको कुरा आयो। बेस र पावरको कुरा आएपछि त अब हामीले के कुरा याद गर्नुपर्ने भयो, कहाँ त्यो बेस पावरको रिलेसन हामीले यस्तो किसिमको इक्वेसन सल्भ गरेको। हेर्नुहोस् त, अननोन भेरिएबल पावरमा छ भने त्यसलाई के भनिन्छ अरे? एक्सपोनेन्शियल इक्वेसन भनिन्छ। भनेको मतलब यो त सिम्पल एउटा एक्सपोनेन्शियल इक्वेसनमा आयो। किन भन्दा हामीले एक्स एक्स वाई वाई यस्तो एक्स वाईहरू युज गर्ने गरेको थियो र हामीलाई त्यसमा बानी पर्यो। यहाँ पनि त अननोन भनेको टी छ, टी भनेको केमा छ? पावरमा छ। पावर भने त्यो एक्सपोनेन्शियल इक्वेसन हो। अब लज अफ इन्डिसेसतिर जानु पर्ने भयो। अब यो टी को भ्यालु निकाल्नलाई के गर्नु पर्यो? यहाँ बेस कति छ हेर्नुहोस् त, 1.2 छ भने यो लेफ्ट ह्यान्ड साइडमा नि बेस कतिमा चेन्ज गर्नु पर्यो? 1.2। अब हामीले के गर्नुपर्छ भन्दा राइट ह्यान्ड साइडमा 1.2 को पावर टी छ भने
यही जुन बेस छ नि यो 1.2 यता पनि 1.2 नै चाहियो, 1.2 नै लेख्ने। अब यो पावरमा चाहिँ 1.2 को पावर कति गर्दाखेरि यो चाहिँ भ्यालु योसँग इक्वल हुन्छ त अब क्यालकुलेटरले चेक गर्नुपर्ने भयो। 1.728 निकाल्नु पर्छ। बेस त यो भयो, किन भन्दा राइट ह्यान्ड साइडमा बेस जति छ लेफ्ट ह्यान्ड साइडमा पनि त्यो बेस बनाउनै पर्छ। सेम बेस भयो भने वी क्यान इक्वेट द पावर। त्यो चाहिँ लजिकको कुरो, त्यो रिलेसन। अब हामीले के गर्नु पर्यो भन्दा बेस 1.2 स्क्वायर गर्दाखेरि यो भ्यालु आउँछ कि क्युब गर्दाखेरि आउँछ कि त्यो चेक गर्नु पर्यो है त। 1.2 टाइम्स 1.2 गर्दै जानुहोस्, ठ्याक्क हेर्नुहोस् त। अब हाम्रो करिकुलम अनुसार त 2 इयर्स म्याक्सिमम 3 इयर्समा आउँछ हाम्रो यो रिजल्टहरू है। त्यसो भएर अब मैले यहाँ 1.2 लेफ्ट ह्यान्ड साइडमा किन लेखेँ? यहाँ त 1.2 त छैन। किन 1.2 लेखेको भन्दा राइट ह्यान्ड साइडमा 1.2 छ, यसको पावर टी छ। भेरिएबलको पावर जुन साइडमा भेरिएबल पावरमा छ त्यसको बेसलाई अर्को साइडमा लेखिहाल्ने। अनि त्यसपछि पावर 2 गर्दाखेरि योसँग इक्वल हुन्छ कि पावर 3 गर्दाखेरि हुन्छ कि पावर 4 गर्दाखेरि हुन्छ। तर धेरै सो म्याक्सिमम 3 मा आइहाल्छ भन्दा यसमा पनि पावर 3 गर्दाखेरि यो भ्यालु आउँछ। भनेपछि यो सिम्पल एउटा एक्सपोनेन्सियल इक्वेसन आयो। हेर्नुहोस् त यहाँ इक्वल छ। यस्तो केसमा हामीले पढेको सम्झिनुहोस् त। इफ यस्तो केस छ भने के गरेको थियौँ हामीले? यस्तो केसमा e to the power x is equal to e to the power y। यो कन्डिसनमा के हुन्छ? x is equal to y हुन्छ भनेर हामीले पढेका थियौँ। हो त्यही कुरो यहाँ चाहिँ युज गर्नुपर्ने भयो। अब यो 1.2 सेम भयो। 3 is equal to के भयो? t। देयरफोर टाइम कति रहेछ त भन्दा 3 इयर्स। अब तपाईले कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भने इन 3 इयर्स भन्ने कुरो सिम्पल कन्क्लुजन म्याथमेटिक्समा टाइम इज इक्वल टु 3 इयर्स किन टाइम अननोन छ यो कुरो भयो। हो त्यसो भएर कति वर्षमा 8000 बढेर कति हुन्छ अरे 13820 को हुन्छ। यदि तपाईले ब्याङ्कमा डिपोजिट गर्नुभएको छ 8000 भन्दा कति वर्षमा हुँदो रहेछ? 3 इयर्समा। यो कुरो सिम्पल एउटा प्रब्लम हो तर इम्पोर्टेन्ट। सिम्पल भनेर मात्रै भएन, इम्पोर्टेन्ट क्वेसन छ। भाइ बहिनीहरू यस्तो चाहिँ यो प्र्याक्टिस बुकलाई फलो गर्नु धेरै राम्रो छ। यसमा धेरैभन्दा धेरै क्वेसनहरू छन्, धेरै भेराइटीको छन्। धेरैभन्दा धेरै भेराइटीको कुरा प्रब्लमहरूलाई चाहिँ हामी सल्भ गर्ने प्रयासमा छौँ। हामी अर्को क्वेसनमा आउँ। अर्को क्वेसन पनि ठ्याक्कै त्यही। योभन्दा अगाडि क्वेसनमा चाहिँ टाइमको कुरो थियो, टाइम सोधेको थियो। यसमा हेर्नुहोस् त, एट वाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट विल CI on rupees 343,000 be rupees 169,000 in 3 years भन्थ्यो। अब यहाँ के कुरा चाहिँ के हो त? प्रिन्सिपल कुन हो, अमाउन्ट कुन हो अथवा कम्पाउन्ड इन्ट्रेस्ट कुन हो त्यो चाहिँ हेर्नुहोस् है त। यसले के भन्यो? एट वाट रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट आर इज इक्वल टु वाट भयो। अनि त्यसपछि विल CI on रुपिस भनेर यो दियो भनेको अन पछि यो जुन रुपिस आएको यो के हो? प्रिन्सिपल हो। यति कुरो बुझ्नुहोस् है त। CI on भनेर जुन दियो यो प्रिन्सिपल भन्ने कुरो बुझ्यो। प्रिन्सिपल P इज इक्वल टु यसलाई चाहिँ डिपोजिट गरेको छ अथवा बरो गरेको छ भन्ने कुरो बुझ्यो है। 343,000 है त यो प्रिन्सिपल हो। बी भन्थ्यो दिस। अब यो के हो? कम्पाउन्ड अमाउन्ट हो कि प्रिन्सिपल हो कि के हो? प्रिन्सिपल त यहाँ लेखिसक्यो। के हो भन्दा CIB रुपिस दिस भनेको यो चाहिँ के हो? CI हो, कम्पाउन्ड इन्ट्रेस्ट हो है त। त्यसो भएर यो भन्दा अगाडिको क्वेसनमा CA दिएको थियो, यसमा के दियो? CI दियो रुपिस 169,000। अनि त्यसपछि लास्टमा टाइम के दियो? 3 इयर्स दियो। टाइम दियो, आर निकाल भन्छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त यो क्वेसनमा कहीँ पनि अकर्डिङ टु हाफ सिस्टम अथवा चाहिँ अकर्डिङ टु इयरली सिस्टम केही पनि बनेन, केही पनि भनेको छैन, स्टेट गरेको छैन भने हामीले के गर्नुपर्छ? इयरली सिस्टमलाई युज गर्नुपर्ने हुन्छ। अब धेरै यताउता गन्तन नगरिकन CI दिएको छ भने CI कै फर्मुला युज गर्दा राम्रो। अथवा तपाईले CI को फर्मुला बिर्सिनु भयो, तपाईलाई CA को फर्मुला याद छ भने
प्रिन्सिपल र सीआई लाई एड गरेपछि के आउँछ सीए आउँछ अनि त्यसपछि सीए को फर्मुला पनि युज गर्न सक्नुहुन्छ है यसबाट नाउ भनेर म चाहिँ सीआई कै फर्मुला युज गर्छु है त सीआई इज इक्वल टु के हुन्छ फर्मुला p टाइम्स 1 प्लस r बाई 100 टु द पावर t माइनस 1 यो चाहिँ हाम्रो इयरली सिस्टमबाट हो र इयरली सिस्टममा सीआई को भ्यालु कति दिएको छ रुपीस 169,000 p भनेको कति छ 343,000 अब 1 प्लस r को भ्यालु त निकाल्नु छ द पावर t भनेको कति छ 3 माइनस 1 अब हेर्नुस् त यो त एउटा इक्वेसन बन्यो जहाँ चाहिँ r भेरिएबल हो तर r त हेर्नुस् त ब्र्याकेट भित्र छ त्यसको पनि पावरमा छ अब यहाँ चाहिँ एलसीएम पनि लिन सकिन्छ हैन त्यो भन्दा अगाडि हेर्नुस् है त यहाँ टाइम्स छ नि यो टाइम्स छ भने यसलाई यतातिर ट्रान्सपोज गर्न सकियो है 169,000 हामीले बिस्तारै बिस्तारै सिम्प्लिफाई गरेर अलि सजिलो बनाउँदै लानुपर्छ है कम्प्लिकेसनबाट चाहिँ सिम्पली तिर जानु पर्यो यसले चाहिँ यतातिर ट्रान्सपोज गर्दाखेरि 343,000 हुने भयो त्यसपछि 1 प्लस r बाई 100 टु द पावर 3 माइनस 1 अब यो बिग ब्र्याकेट पनि चाहिएन किन भन्दा यो थ्योरमको त बिग ब्र्याकेट भयो अब यसलाई त हामीले यता ट्रान्सपोज गर्यौं अब यो 1 चाहिँ फ्री हुन आयो अब त्यसपछि यो 1 लाई पनि हामी यता ट्रान्सपोज गर्न सक्छौं त्यो भन्दा अगाडि क्याल्कुलेटर निकालेर यसको भ्यालु निकाल्दा केही फरक परेन है त सबै कुरो क्याल्कुलेटरले दिन्छ यस्तो केसहरुमा अब 169,000 भयो त्यो हैन डिवाइडेड बाइ 343,000 गर्दा कति आउँछ भन्दा 0.27113,703 is equal to 1 plus r by 100 to the power 3 minus 1 यसरी यस्तो आयो हेर्नुस् है त अब यो डेसिमल पछाडी चारवटा डिजिट मात्र राख्दा नि के फरक पर्दैन सबै लेख्नु पर्छ भन्ने कुरा छैन अब हेर्नुस् त यो कन्स्ट्यान्ट यो 1 लाई यतातिर ट्रान्सपोज गर्दिनु 0.4927113703 प्लस 1 लाई त ट्रान्सपोज गर्दा प्लस 1 हुने भयो इज इक्वल टु अब यसमा चाहिँ 100 एलसीएम लिए पनि नो प्रब्लम 100 हुने भयो यो 100 गएर 1 सँग मल्टिप्लाई हुन्छ 100 भयो प्लस r हैन यो डिभिजन लाइन चाहिँ सबैको लागि द पावर 3 हुने भयो है अब यो एड गर्दाखेरि 1.4927113703 इज इक्वल टु 100 प्लस r बाइ 100 को पावर 3 हुने भयो है त अब यसपछि हामीले यहाँ के गर्नुपर्छ भन्दा हेर्नुस् त फेरि पनि यहाँ 3 छ यो पावरमा 3 छ अब पावरमा 3 छ भने अब के गर्ने यो 3 लाई हटाउनु पर्यो यो r को भ्यालु निकाल्नको लागि यो 3 लाई चाहिँ हटाउनको लागि के गर्ने यदि पावरमा 2 छ भने बोथ साइड्समा टेकिङ स्क्वायर रुट पावरमा 3 छ भने टेकिङ क्यूब रुट अब दुवै साइडमा के गर्ने क्यूब रुट लिने है त टेकिङ क्यूब रुट on both sides भयो किन क्यूब रुट लिएको भन्दा यो 3 लाई क्यान्सल 3 लाई केले क्यान्सल गर्छ यदि तपाईसित x क्यूब छ भने यसलाई क्यान्सल गर्न त क्यूब रुट यस्तो लिनु पर्यो अनि यसले यसलाई के गर्छ क्यान्सल गर्छ त्यसो भएर क्यूब रुट लिएको है अब लेफ्ट ह्यान्ड साइडमा क्यूब रुट भनेको त यस्तो हुन्छ क्यूब रुट अफ 1.4927113703 इज इक्वल टु यता पनि क्यूब रुट राइट ह्यान्ड साइडमा पनि लिनु पर्यो
क्युब रुट 100 प्लस r बाई 100 को पावर 3 भयो हो। यसलाई के गर्छ क्यान्सल गर्छ। हामीले r निकाल्नु पर्छ। r को भ्यालु निकाल्नको लागि यो 3 लाई त तपाईले सक्नुहुन्छ a + b होल क्युब को फर्मुला युज गर्न सकिन्छ, तर फर्मुला त्यो युज गर्दाखेरि त हाम्रो प्रब्लम अझै पनि सिम्प्लिफिकेसन के हुन्छ कम्प्लिकेसनमा जान्छ। त्यसो भएर अब यो क्युब रुट अफ यो गर्नु पर्यो है त। हामीले यहाँ चाहिँ क्युब रुट गर्यो। किन क्युब रुट गरेको भन्दा हाम्रो अननोन भेरिएबल r यहाँ छ अनि यहाँ होल को पावर 3 छ। यो 3 लाई त हटाउनु पर्छ। अब a + b होल क्युब फर्मुला राख्न त गाह्रो हुन्छ, त्यो एकदमै चाहिँ कम्प्लिकेटेड फर्ममा आउँछ। त्यसो भएर यो 3 लाई क्यान्सल गर्नलाई के गर्नु पर्यो टेकिङ क्युब रुट अन बोथ साइड्स है। त्यसपछि टेकिङ क्युब रुट भन्दा त क्युब रुटको सिम्बल त यो हुन्छ भने यहाँ सिम्बल गरे, यहाँ क्यान्सल भयो। राइट ह्यान्ड साइडमा त सजिलै भयो। अब लेफ्ट ह्यान्ड साइडमा यसको चाहिँ क्युब रुट निकाल्नु पर्यो। क्युब रुट अफ दिस भनेको हो। अब क्युब रुट अफ दिस चाहिँ कति आउँछ भन्दा मैले यहाँ क्याल्कुलेटर युज गरिसकेँ 1.1428 आयो है त। अनि इज इक्वल टु अब यो के भयो 100 प्लस r बाई 100। अब त हेर्नुहोस् त राइट ह्यान्ड साइडमा सिंगल फ्र्याक्सन छ, लेफ्ट ह्यान्ड साइडमा पनि सिंगल फ्र्याक्सन हो। क्रस मल्टिप्लाई गर्न पाइयो। क्रस मल्टिप्लाई गरिदिनुहोस्। 100 ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 28 हुन्छ प्लस r है 114.28 भयो। त्यसपछि r को भ्यालु निकाल्नको लागि त 100 लाई चाहिँ यतातिर ट्रान्सपोज गर्नुपर्ने भयो। प्लस छ माइनस हुने भयो 100 इज इक्वल टु r और कति आयो 14.28 इज इक्वल टु r। देयरफोर रेट अफ इन्ट्रेस्ट r इज इक्वल टु 14.28% भनेर ठ्याक्क हामीले कन्क्लुड गर्नु पर्यो। रेट अफ इन्ट्रेस्ट इज इक्वल टु 14.28%। यो चाहिँ भयो रेट। कहिलेकाहीँ यसरी डेसिमलमा पनि आउन सक्छ, तर भाइ बहिनीहरूले यसरी यो चाहिँ डेसिमल पछाडि यत्रो यो डिजिटहरू सबै लेख्नुपर्छ भन्ने कुरो छैन। यो 4वटा डिजिटहरू चाहिँ लेख्दा राम्रो है। मैले सबै लेखेँ, त्यो ठुलो कुरो भएन। यसरी यदि यहाँ पावरमा 2 छ भने टेकिङ स्क्वायर रुट अन बोथ साइड्स, स्क्वायर रुट अलि सजिलो हुन्छ है। अब पावरमा 4 छ भने टेकिङ 4th रुट पनि भयो। यसरी यो सिम्पल क्वेसन अलिकति बुझ्नुपर्ने हुन्छ। यहाँ प्रिन्सिपल कुन हो, सिआई कुन हो अथवा सिए कुन हो हैन, अलिकति बुझौँ। त्यसपछि प्र्याक्टिस गरौँ। के प्रब्लम छ भने कमेन्टहरू गर्नुहोस्, फर्मुलाहरू चाहिँ याद गर्नुहोस् है त।